5 बजेको मोबाइलको अलार्मसँगै उसका आँखाहरू उघ्रन्छ। सिरानीमै रहेको प्रत्येक नयाँ दिनको सुरुवात गर्न सङ्केत गरिरहने मोबाइलको आवाजलाई बन्द गर्दै सम्झन्छे अब त अलार्मको जरुरत पनि पर्दैन होला। माइती घरको आँगनबाट घुम्टोडेर बिदा भई आएको दिनदेखि लागेको बानी आँखाहरू लुलाउँछन्। चराहरूको चिरबिर आवाज कानैमा ठोकिन आइपुग्छ। झसङ्ग हुँदै आफूलाई ढपक्क छोपिरहेकी निन्द्राकी देवीलाई यति नै बेला त म भन्न सक्दिनँ, तर म तिम्रो काखमा फर्केर आउँछु। तिम्रो न्यानो मायाको अङ्गालोमा हराउने मन हुँदा हुँदै पनि म बाध्य छु तिम्रो अङ्गालोलाई हटाएर आफ्नो दैनिकी सुरु गर्न। म आतुर हुनै पर्छ। मेरो कर्तव्य भनौँ या दायित्व या त जीवनको रफ्तार उजुरुक्क उठ्छ। झ्यालको छेउमा उभिएर पर्दा हटाउँछे। बिहानीको अँध्यारोमा आफ्नो दृष्टिहरूलाई परसम्म पुर्याउने कोसिस गर्दै मेरमेरेमा चियाउँछे। कैयौँ छिमेकीहरूको त आधारात भइरहेको होला। न त अलार्म बज्छ न त चराहरूको चिरबिरसँगै आँखा उघार्नुपर्छ। सायद रविका किरणहरू झ्यालबाट चियाउँछन् होला उठाउनलाई। तर मेरो यात्रा त धेरै परसम्म पुर्याउनु छ। रविका किरणहरू स्पर्श गर्न आउँदा यौलाका टुप्पाहरूले प्लस र माइनस गर्दै घरि अङ्क त घरि अक्षरहरूलाई समेटिसक्नुपर्छ। बिहानीका मन्द मन्द पवनले उसको पातल कपाललाई छिरलिरहेको छ। भित्तामा झुन्डिरहेको घडीको टिकटिक आवाज लगातार आइरहेको छ। आँखा हुँदै दौडाउँछे। ओहो, समय त बगिसकेछ। हडबडाउँछे। दुवै हात लगेर छिरलिएका कपाललाई समेट्दै बिहानीको नित्य कर्म सुरु गर्न हतारिन्छे। घडीका सुई अनवरत दौडिरहेको छ। त्यही रफ्तारमा आफूलाई दौडाउने कोसिस गर्छे। हतार हतार घरको काम सकाएर उसको आँखा नखोल्दै आफ्नो कार्यस्थलका लागि बाहिरिन चाहन्छे। प्रकृतिसँग समय नै नभएको त कहाँ हो र? मिठो एक कप चिया खाएर निस्कने समय हुँदा हुँदै पनि खाली मन लिएर जाने तीव्र इच्छाले गर्दा पेट पनि खाली नै लिएर निस्कन्छे। चिया पिउँदा पिउँदै उसका आँखा खुल्यो भने उसलाई सम्झने बित्तिकै अघिसम्म हल्का भइरहेको मन एकैचोटि गरुङको आभास हुन्छ। फक्रिरहेका फुलहरू ओइलाए जस्तो भान हुन्छ। जिउ श्रिङ्ग भएर आयो। बिहानीको मन्द पवन शरीरलाई स्पर्श गरिरहेका छन्, तर उसलाई शीतल अनुभूति भइरहेको छैन। स्कुटरको रफ्तारसँगै भारी बनेर दौडिएको छ मन। काला बादलका थेग्लाहरू मनैभरि छरपष्ट भएका छन्। ती बादलहरूले बर्सात त गराइ छाडे। अनायसे आँखाहरू भरिएर आए। स्कुटर गन्तव्यमा गएर रोकियो। हतार हतार गरी लगाएका गाजलहरूलाई बगाउन हो कि परेलीहरूलाई लछ्रप्प भिजाउन हो? टलपल भरिएका आँसुका बुँदहरूलाई आँखाभित्रै लुकाउन दृष्टिहरूलाई माथितिर फ्याँक्दै आफ्नो कार्यकक्षमा प्रवेश गर्न पुग्छ। यो नैराश्यता दिन प्रतिदिन बढिरहेको छ। उसको सम्झनाले मात्र पनि मनमा बलिरहेको दियो झ्याप्प निभेर अन्धकार हुन्छ। हातखुट्टा कुजिए जस्तो एकाएक थकित महसुस हुन्छन्। साँच्चै कति खुम्चिएर बाँचेकी छ प्रकृति। आफ्नो मन कति स्वच्छ र शान्त हुँदा हुँदै पनि कति धेरै लान्छनाहरू सुन्नु परेको छ। दिन प्रतिदिन दुई मान्छेसँग उभिएको देख्दा प्रश्न प्रति प्रश्न गर्ने विकलले यो जागिर खाने अनुमति दिएको कुरालाई धन्न मान्दछ। सायद आर्थिक सपोर्ट हुन्छ भनेर होला। मनभरिका कुराहरूलाई पोको पार्दै कार्यकक्षमा प्रवेश गर्छ। ज्ञानका लागि लालायित यस देशका कर्णधारहरूका नजर आफैतिर सोझिएका छन्। उही पुरानो नोटबुक हातमा हेर्दै सम्झन्छे। वर्षौंदेखि उही डायरी, उही रटान के सिक्छन् तिनले खै? मैले नयाँ कुरा के नै दिन सकेको छु र? उही सुगाको रटाई। मोबाइल र ल्यापटपमा यति धेरै विद्यार्थीहरूको क्रेज बढेको पनि नयाँ नयाँ शब्दहरू, नयाँ नयाँ ज्ञान र विधि खोज्नका लागि होला सायद। एजुकेसन संसारमा के नै भेटिँदैन र? आजको युवा मस्तिष्कमा गुगलले खेलेको भूमिका हामीले कहाँ खेल्न सकेका छौँ र? आज बिना डायरी केही नयाँ ज्ञान दिन्छु। मनमनै सोध्छे। बिना डायरी पनि पढाउन सक्ने हैसियत देखाउने आँट गर्दछु। मस्तिष्कभरि छामे जल्दो बल्दो ताजा खबर केही पनि अपडेट भएको रहेनछ। उही आफ्नै भोगाई मनभरि दौडिरहेको छ। बाबाले एक दिन छोरी प्रकृति गोल्ड मेडलिस्ट गरेको केटा रहेछ
पास गरेको 1 वर्षमा उपप्राध्यापकमा नाम पनि निकालेको रहेछ। तिम्रो एउटै क्षेत्र हुनेछ, तिमीलाई यात्रा गर्न निकै सजिलो हुन्छ छोरी। बाबाले एकै सासमा भन्नुभएका यी शब्दहरू मेरो यो लामो जीवन जिउने आधार स्तम्भ बनाउन मेरो मनमा स्पेस खोजिरहेका थिए। उसले आर्जन गरेको शिक्षा अनि समग्रमा भन्नुपर्दा एउटा बौद्धिक पुरुष मैले सहर्ष स्वीकार गरेँ। न सम्पत्ति, न खानदान, न जाति, न रूप, मैले कुनै कुरा सोध्न चाहिन। एउटै विचार, एउटै क्षेत्र, उसको नामको मेहेन्दीले मेरो हातहरू रङ्गिए। पानी परेपछिको सफा अनि उज्यालो प्रकृति जस्तै उसको श्रृङ्गारले विकलको हातले पहिराइदिएको सिन्दुर र पोतेले अझै उजेलिएकी थिइन् प्रकृति। बिहानीको शीतले लचरप्प भिजेको रहर लाग्दो गुलाब फूल जस्तै देखिएकी थिए प्रकृति। नतमस्तक भएर उसको बाहुमा पेरिन पुगेकी थिए। आफूलाई उसैमा समर्पण गरेको 6 महिना पनि नबित्दै सहर्ष स्वीकार गरेको त्यो सम्बन्ध मेहेन्दीको रङ उडे जस्तै छोटो समयमा नै खुइलिन थालेको थियो। उसँगको सम्बन्ध प्रकृतिले सम्झेको सुन त ऊ कहाँ रहेछ, फलाममा लगाएको लेप पो रहेछ। मानसिक यातना त शारीरिक भन्दा बढी पीडादायक हुँदो रहेछ, जुन उसले हरेक पल महसुस गरेकी छ। हेराइमा, लबाइमा, बोलाइमा, मोबाइलमा होस् या ल्यापटपमा, खाली शङ्काको बिउ रोप्छ विकल। ससाना कुरामा पनि चिडचिडापन हुन्छ उसलाई। तरकारीको नुनमा होस् या चियाको चिनीमा, बिना अर्थ मेरा गल्तीहरू खोजिरहन्छ विकल। ध्यान कोमा थियो? च्याटमा कोसँग बसेकी छस्? कसको म्यासेज र फोन आउँछ बारम्बार र किन आउँछ? यस्तै यस्तै प्रश्नहरू दोहोऱ्याइरहन्छ विकल। कतै मानसिक समस्या त होइन उसलाई? किन यति धेरै शङ्कालु प्रश्नहरू उब्जन्छ बौद्धिक व्यक्तिको मस्तिष्कमा? घन्टी बज्छ, क्लास सकियो। आफैले बोर्डमा लेखेको महिला हिंसा डस्टरले मेट्दै मनमनै सोचे। यसै गरी मेटिए कस्तो हुन्थ्यो विचारमा लागेको फोहोर। अरूलाई दिने आत्मबल आफ्नो लागि साँच्न सकेकी छैन उसले। अरूको लागि लट्ठी बन्न सक्छ तर आफ्ना लागि उभिन गोडा काँप्छन् उसका। ऊ शिक्षाको एउटा अभियन्ता हो तर आफ्नै घरभित्र स्वर भासिन्छ उसको। उसको प्रेरणाले धेरैले न्याय पाएका छन्, हिंसाबाट आफूलाई मुक्त गराएका छन्, तर ऊ आफै पीडित भएको महसुस गरेर पनि उन्मुक्तिको बाटो खोज्न सकेकी छैन। ब्यागबाट मोबाइल झिकेर हेर्छ, 2 मिस कल आएको रहेछ। हतारिँदै विकललाई फोन लाउँछ। अब मेरो फोन उठाउन पनि फुर्सद छैन? रुखो स्वरमा प्रश्न गर्छ। क्लासमा थिएँ, नरम भएर उत्तर दिए। कस्तो क्लासमा? नमिठो व्यङ्गले मन बिजायो तर ऊ मौन रही। कति पटक मैले कल गरेको छु? ऊ रिसाएर बोल्छ। किन र? प्रश्न गरी। सँगै को छ अरू? सँगै कहिले को पो छ र? अलि झर्केर बोली प्रकृति। तपाईँ कहाँ? फोन काटिदियो, उत्तरै नदिए। सायद शङ्का निवारणको लागि मात्र फोन गरेको थियो उसले। झ्यालको छेउमा रहेको कुर्सीमा थचक्क बसी। कुर्सीको आवाजले होला चारो खोजिरहेका भङ्गेराहरू भुर्र उडेर बिजुलीको तारमा गएर सोची तर्सेर बाँच्न को चाहन्छ? चारोभन्दा प्यारो स्वतन्त्रता हुन्छ। मनमनै सोचे दाजुभाइ, मामा मित्र अनि सहकर्मी कोही पनि पुरुषसँग बोल्दा मात्र पनि उसलाई जोडेर दोषी बनाइदिन्छ। यस्ता नाताहरूसँग सधैँ टाढिएर कसरी चल्छ जिन्दगी? प्रत्येक पल आरोपित भएर सम्बन्धको डोरीमा कति झुन्डिरहनु। मैडम क्लासमा जाने होइन? ऊ झसङ्ग हुन्छ। हो सर? सर भनेर सम्बोधन गरे पनि उमेरले धेरै खुड्किला तल्लो जीवनको यात्रा गरिरहेको छ दिवस। आदर भावले बोल्ने गर्छ सधैँ मसँग। सहपाठी भएर सम्बोधन मैडम भनेर गरे पनि नितान्त दिदीलाई गर्ने व्यवहार गर्छ उसले। क्लास लिने क्रममा होस् या परीक्षामा आउने जाने क्रममा होस् या मिटिङमा सधैँ मेरो सपोर्ट गर्छ उसले। मेरो आफ्नो भाइ नभए पनि उही भूमिकामा दिवसलाई पाउँदा आनन्द लाग्छ मलाई। क्लासमा डिप्रिसिएसन पढाउँदै गर्दा, राजकट्टीको नियम सिकाउँदै गर्दा
आफ्नै जिन्दगी पल पल राजकट्टी भएको अनुभूति भइरहेको छ। सत्यतामा टेकेर हिँड्दा पनि, धैर्यताको पहाडलाई टुट्न नदिँदा पनि, अनि सहनशीलताको सागरलाई शान्त राख्दा राख्दै पनि माया र विश्वासको सम्पत्ति प्लस गर्न नसक्दा तीव्र गतिमा हुने राजकट्टीले छिट्टै शून्यतामा पुर्याइदिन्छ कि भन्ने डर लागेर आएको छ। मार्कर पेनले बोर्डमा कोर्दै गर्दा एकै पटकमा ब्यालेन्स सिट मिलेको देख्दा खुबी नभएको त कहाँ रहेछ र। तर आफ्नै जीवनको ब्यालेन्स सिट मिलाउन नसकेकोमा दुःख लाग्छ उसलाई। आफ्नै कारणले जीवन बदलिएका पात्रहरू सम्झी अरूको स्वरलाई चर्को बनाउन सक्ने उसको ऊर्जा आफूसम्म आइपुग्ने बेला सधैँ सेलाउँछ। सम्बन्ध बचाउने कोसिसमा आत्मसम्मानलाई पछारेर बाँचेकी छौ। आज छिट्टै क्लास सकियो, दिदीकोमा जान्छु। सधैँ एक्लै दिनभरि कुरा खेलाएर कति बस्नु घरमा। फोन गरी, दिदी म आउँदैछु। छिट्टै आऊ है त दिदी। जाँदै जाँदा विकललाई फोन गरी, हेलो, मेरो आज प्रोग्राम छ, बेलुका फर्कन्न होला, फोन गरेर डिस्टर्ब नगर्नु। फोन काटिएको आवाज आउँछ। मेरो एकल फोनले पनि कति धेरै डिस्टर्ब हुन्छ उसलाई। मन खिन्न हुन्छ। नानी आइपुग्यौ? दिदी मुस्कुराउँदै अगाडि उभिनु भएको छ। मनभरिको तानालाई एकैछिन कति पन्छाउँदै म मुस्कुराउँछु। दिदी आराम हुनुहुन्छ? ठिक छ नानु, तिमीलाई? ठिकै छु। शरीर त ठिक छ, तर मन बिरामी भएको त निकै लामो समय व्यतीत भइसकेको छ। मनमनी कुरा खेलाउँछु। दिदी आमा पछिको दोस्रो प्यारो शब्द। दिदी एउटा यस्तो सम्बन्ध रहेछ, दिलभित्रैबाट माया गर्ने मान्छे, दिनदिनै भेट्दा पनि बढ्ता नहुने मान्छे, दिशानिर्देश गराउने अर्थात् सही बाटो देखाउने मान्छे, दिन कटाउन कहिल्यै कठिन नहुने, गफरेर नथाक्ने सम्बन्ध भएको मान्छे सायद दिदी नै होला। दिमागमा हर हमेसा रहिरहने मान्छे, मेरो प्यारो दिदी। आफ्ना मनका सारा पीडाहरू पोखाएर हलुका बनाउन सकिने अनि सासाना खुसीमा पनि खिटका छाडेर हाँस्न सकिने गहिरो सम्बन्ध सायद दिदीसँग बाहेक अरूसँग भेटिँदैन होला। जीवनको अनवरत यात्रामा दिदी मेरो शीतल छाहारी हुन्, निर्मल अनवरत बग्ने कलकल पानी हुन्, मन्द मन्द बग्ने हावा हुन्, जुन तत्त्वहरू मैले हरपल आवश्यकता महसुस गर्दछु। तिमी आउँछौ भनेर मैले फेरि तिमीलाई मनपर्ने तरकारी र अचार बनाएको छु, मिठो भुजा बनाएको छु। दिदी मनभरिको माया उकलिरहनु भएको छ। मेरा आँखाहरू तरकारी अचारमा नकि दिदी भएतर दौडिरहेका छन्। दिदीको ती शब्दहरूमा म आमाको प्रतिबिम्ब महसुस गरिरहेको छु। सँगै बसेर धेरै कुराहरू साटासाट गर्दै गर्दा दिदी भन्नुहुन्छ, नानी ज्वाइँलाई पनि लिएर आऊ न कहिलेकाहीँ। ज्वाइँलाई यो लगिदेऊ न, आज मिठो बनेको छ, मन पराउनुहुन्छ है। दिदी ज्वाइँलाई कहाँ फुर्सद हुन्छ र, सधैँ व्यस्त रहनुहुन्छ। नानी तिमीलाई कति सजिलो, धेरै पैसा कमाउने अनि माया गर्ने व्यवहारिक ज्वाइँ पाएकी छौ। तिमी भाग्यमानी हौ बहिनी। दिदीको मुखबाट यी शब्दहरू बर्सात भइरहँदा माया र भाग्य जस्ता शब्दहरूलाई पन्छाउँदै शङ्कालु अनि व्यङ्ग्यात्मक ती कठोर शब्दहरूले छ्या छ्या भएको मुटुलाई सुमसुम्याउन मेरो मन दौडन्छ। म सबै तिता सम्बन्धहरू दिदीलाई कहन कहाँ सक्छु र। आमा र बाबाको कानमा पुगे भने गोल्ड मेडलिस्ट अनि विद्वान व्यक्तिलाई सुम्पिएकी छोरी, बाबाको गर्वले फुलेको छाती, आमाको खुसी खेलिरहेका ती आँखाहरू क्षणभरमै खुम्चिन र बर्सिन कहाँ बेर लाग्छ र। फुलको थुङ्गा जस्तै गरी हुर्काएकी छोरी, आफ्नै मुटुभन्दा पनि प्यारो गरी सुमसुम्याउँदै खेलाएकी छोरी, नङ काटिदिँदा दुख्छ कि भनेर डराउने आत्तिने आमा बाबालाई आज मुटु नै काटिए जस्तो भएको कुरा कहाँ सुनाउन सक्छ र। आफ्नै छातीमा दबाउन सक्छ तिता शब्दहरू, तर बाबाको छाती खुम्चेको हेर्ने आँट छैन उसमा। बरु पल पल आँसु पिउन सक्छौ, तर आमाको आँखामा रहेको आफ्नो चित्र भिजेको सहन सक्दिन प्रकृति। छातीमा जमेको पीडाको दह आमा बाबाको अगाडि आँखासम्म पनि आउन दिन्न। मजाले हाँसिदिन्छे, कृत्रिम खुसीले ढाकिदिन्छे त्यो तितो सम्बन्धलाई। दिनभरि दिदीकोमा समय बिताएर घरतिर हिँडी घर पुग्दा झमक्क साँझ परेको थियो। हतार हतार साँचो निकाली
तर ढोका त खुल्लै रहेछ। झस्की, ओहो कसरी। भित्र पसी गोडाहरू काप्दै थिए। बैठक कोठामा टिभी हेर्दै थियो विकल। बोल्न नभ्याउँदै प्रश्न हो या उत्तर, खरो शब्द कानमा ठोक्किन आइपुग्यो। घर नै किन आउनु पर्थ्यो र? उतै बसेको भए त भइहाल्थ्यो नि। उतै भनेको कहाँ? आफ्नो मनमा उब्जिएको प्रश्न ओठसम्म नआइपुग्दै उतैबाट अर्को प्रश्न तिर्सिन्छ। कि यतै बस्न सँगै आएको थियो होला? म छु भन्ने थाहा पाएर बाहिरैबाट फर्कियो। दिनभरि दिदीसँगको बसाइले केही हलुका भएको मन भारी भएर आयो। रोक्दा रोक्दै पनि 2 थोपा आँसु टपक्क गालामा टप्किए। गला अवरुद्ध भएर आयो। वाक्य केही पनि आएन। आफ्नो मनलाई थिच्न पुगेका ती शङ्कालु र कठोर शब्दहरूलाई मनमनै घुटुक्क पिए आँसुसँगै। लामो सास फेरि। दिदीकोमा गएको थिएँ। बाँकी शब्द पुग्न नभ्याउँदै उत्तर आयो। मलाई सफाई दिनु पर्दैन। दिनभरि घुमेका र डुलेका चित्र विचित्र जहाँ कहीँ देख्न सकिन्छ। खाउला चाहिँ गरी आँखा रातो बनाउँदै आफैतिर दृष्टि फ्याँकिएको देख्दा प्रकृतिले केही बोल्ने आँट गरेन। किचनको कुर्सीमा गएर थचक्क बसी। पीडाले होला धपक्क पोलेको जस्तो भयो शरीर। तितो शब्द मुटुमा गोपिँदा मुटु भक्कानिएर आयो। भित्रैबाट कुसमुकुस भएर डाक्को छोडेर रोइदिन मन लाग्यो। चाहे जति आँसुलाई बग्न दिन्छु। साडीको आँचललाई मुखभरि कोचेर आफ्ना पीडाहरू बगाउँदै थिए प्रकृति। ती ओठहरूले व्यक्त गर्न नसकेका पीडाहरूलाई घन्टौँसम्म एकै स्थानमा बसेर आँसुले पखाल्दै थिए। मोबाइलको घन्टी बज्छ। आमाको रहेछ। फोन उठाउँछ। हेलो भन्न नभ्याउँदै, नानु के गर्दैछौ छोरी? आमाको आवाजले फेरि आँसु बर्सिन चाहे। 2 ओठहरूलाई च्याप्प चेपी गलासम्म उर्लिएर आएको गाँठोलाई तल खसाल्ने कोसिस गर्दै, खाना खाँदैछु आमा, भोलि कुरा गर्छु नि। फोन राखिदिए। आजै गर्ने कुराहरू कति धेरै थिए कति आमा, तर मैले हजुरलाई होइन, आँसुलाई साथी लिएर पखालिदिएँ। मनमनै कुरा खेलाइ। साँच्चै मन त कति हलुका भए जस्तो भयो। लामो सास फेरि। कपडा फेर्न कोठामा गई। विकल ल्यापटपमा सायद भोलिको क्लासको तयारी गर्दै थियो। ऊ केही बोल्न चाहिन। आफ्नो कपडा बोकेर गेस्ट रुममा छिरे। आफूलाई फ्रेस गराएर त्यही बेडमा पल्टी। सोची, जब मन नै एक हुन सकेको छैन भने बेड मात्र एक गर्नुको अर्थ नै के रहन्छ र? गल्ती बिनाको सजाय कति सहनु? आफूले बिताएका पलहरूलाई सम्झी अन्याय गर्नुभन्दा पनि अन्याय सहनु ठुलो अपराध हो। अरूलाई बुझाउँदै हिँडेका ती दिनहरू सम्झी तर आफैले अपनाउन नसकेकोमा आफैलाई आत्मग्लानि भएर आयो। यति निरीह भएर बाँचेकोमा आफैलाई आफूप्रति दया लागेर आयो। तैपनि आफ्नो गल्तीहरूलाई खोजिरही। कोल्टो फर्की। मोबाइल छेउमा थियो। च्याप्प समय। फेसबुकमा नजर दौडिए। दिवसले केही समय अगाडि स्नातकका विद्यार्थीहरूलाई औद्योगिक भ्रमण जाँदा खिचेका फोटाहरू अपलोड गरेको रहेछ। विद्यार्थीहरूलाई गार्जियनसिपको भूमिका निभाउन दिवस र प्रकृति सहभागी हुनु परेको थियो कलेजबाट। उद्योगको अवलोकन गर्ने क्रममा ग्राउन्डमा रहेको निकै राम्रो बगैँचामा दिवसले के आग्रह गरेकोले 1-2वटा फोटाहरूमा उसँगै उभिएकी थिए। जुन फोटो आज दिवसले प्रकृतिलाई ट्याग गरेको रहेछ। प्रकृति झस्किए। केही छिन अगाडि विकलका मुखबाट निस्किएका शब्दहरू दिमागमा आए। सोची, मैले सदा सर्वदा भाइको रूपमा हेरेको दिवस आज आरोपितको शब्दहरू भनेर हरपल मलाई घोचिरहेका रहेछन्। अवश्य पनि कारण यही नै हुन सक्छ। मनै मन सोची, कुनै पनि अपराधीले सफाई दिन पाउँछ भने म बिना अपराध किन मौन छु? चेतना भएर पनि किन म अचेत भइरहेको छु? मौलाउँदै गएको तितो सम्बन्धलाई किन स्वीकार्दैछु म? आफैलाई प्रश्नप्रति प्रश्न गरी उजुरुक्क उठेर बेडरुममा गई। विकलको अगाडि उभिएर सत्यताको आडमा ऊ आफूलाई पोख्न थाली। तपाईका आँखा पनि हेर्नका लागि हो र मेरा पनि। तपाईका मुख बोल्नको लागि हो र मेरा पनि बोल्नकै लागि हो।
दिन अनि रात तपाईँका लागि हो भने मेरा लागि पनि त हो। कैयौँ रात तपाईँले बाहिर बिताउनु भएको म साक्षी छु। मैले कुनै रातको हिसाब मागेकी छैन। बारम्बार म प्रतिको शङ्का र उपशङ्काले हाम्रो सम्बन्धलाई क्षीण बनाउँदै लगेको छ। ऊ एकहोरो बोलिरही विकलका आँखाहरू उसको अनुहारमा दौडिरहेको आभास उसलाई भइरहेको छ। तर उसले आफ्ना आँखा जुधाउन चाहिन। अब जुन दिन मेरो अस्तित्व र सतीत्वमा प्रश्न उठ्छ त्यस दिन हाम्रो सम्बन्धको अन्त हुनेछ। योभन्दा बढी सहन सक्ने सहनशीलताको गहिराई मसँग छैन। यो कस्तो सम्बन्ध जहाँ पाइला पाइलामा अविश्वास छ। आरोपित भएर यो सम्बन्धलाई बचाइरहन म सक्दिनँ। एकपटक पनि विकलको अनुहारमा हेर्न चाहिन। ऊ सरासर पहिलेको रुममा आई बेडमा पल्टी। मुटुको धड्कन जोड जोडले धड्किरहेको थियो। रातमा निकै बेरसम्म उसलाई निन्द्रा परेन। बेडरुममा पनि राति अबेरसम्म बत्ती बलिरहेको थियो। मनमा नै सोची, अलिक कडा रूपमा प्रस्तुत भए कि त अब यो सम्बन्ध चुनिन्छ। लामो सास फेरि कुल्टु फर्की साँच्चै सम्बन्ध भत्कियो भने बाबा आमालाई सम्झी उसलाई आफ्नो जीवनको कुनै प्रवाह रहेन। हल्का डर लागेर आयो। मनमा कुरा खेल्दा खेल्दै कति बेला निदाई पत्तै भएन। बिहान अबेरसम्म निदाई छ। आज बिदा गरेको पनि राम्रै भएछ। कति गाढा निन्द्रा परेछ। विद्यार्थी पिकनिक जाने भएकोले बिदा गरेको थियो उसको क्लास। उठेर बेडरुममा हेरी विकल कति बेला गयो उसलाई पत्तै भएन। शनिबार एकछिन ढिलो उठ्दा चिच्चै हाल्ने विकल आज उसलाई मस्त निन्द्रामा देखेर पनि कसरी मौन रह्यो। उसले सोची, सम्बन्ध भनेको काँचो धागो जस्तै त हुन्छ। सानो झोकाले पनि चुडाइदिने। मैले बढी नै केही भने कि? छाती ढक्क फुलेर आयो। झ्यालको छेउमा उभिएर बगैँचातिर हेरी अम्बाको हाँगामा दुईवटा ढुकुरसँगै बसेको देखी उठ्ठो लाएर हेरिरही। उसले विकललाई नचाहेकी त कहाँ हो र? उसका तीता शब्दहरूले पो उसको मनलाई दुखाइरहन्छ त। उसकै नामको सिन्दुर र पोते लगाउँदा आफूलाई कति उज्याली महसुस गर्दछ प्रकृति। उसको सामिप्यता पाउँदा आफूलाई कति सुरक्षित महसुस गर्दछ प्रकृति। ऊ नराम्रो पनि त कहाँ छ र? मोबाइलको घन्टी बज्छ। दिवसको रहेछ। हेलो मैडम, कलेज आउनु भएन नि? आज मेरो क्लासका विद्यार्थी पिकनिक गएका छन्। छुट्टी जस्तै छ। हो र? सानो काम थियो। तपाईँको घर कुन चोकमा हो र मैडम? म एकचोटि फर्कँदा पस्थेँ। ए भइहाल्छ नि। बसन्त चोककै व्हाइट कलरको घर हो नि सर। फोन राखी, ओहो घरमै दिवस आउँदा समस्या हुन्छ कि? अब जे हुन्छ हुन्छ। घरको सरसफाई खाना बनाउनतिर ऊ व्यस्त रह्यो। आज विकल समयमा नै घर फर्कियो। थचक्क सोफामा बसेर ल्यापटप निकाल्दै थियो। आफ्नो काममा व्यस्त रह्यो। ढोकाको बेल बज्छ। ऊ ढोका खोल्छे। दिवस सर, भित्रै बसु न। होइन, म हजुरलाई कार्ड दिन मात्र आएको थिएँ। होइन, भित्र बस्नु न, ऊ अनुरोध गर्दछ। दिवस असिलो मान्दै पछि पछि लाग्छ। ऊ सरासर बैठक कोठामा लगेर देखाउँदै भन्छ, उहाँ बिनाजु हुनुहुन्छ। युनिभर्सिटीमा उपप्राध्यापक हुनुहुन्छ। विकल आँखा उठाएर हेर्छ। दिवस, नमस्कार बिनाजु। अनि ऊ चाहिँ मेरो भाइ दिवस। हामी एउटै कलेजमा पढाउँछौँ। म कफी बनाएर ल्याउँछु। गहिरो सास फेर्छ। ऊ किचनमा प्रवेश गर्छ। विकल र दिवस एकअर्काको परिचय पाएसँगै शैक्षिक क्षेत्रको अवस्था र आजको युवाको बारेमा कुरा गर्दै थिए। प्रकृति कफी लिएर आउँछ। दिवस ब्यागबाट एउटा कार्ड झिक्दै, ल दिदी भिनाजु दुवैजनालाई मेरो निम्तो छ है। 10 गते मेरो विवाह हुँदैछ। जसरी आउनु पर्दछ। भिनाजुलाई भेटेर निकै खुसी लाग्यो आज। म आफ्नै हातले कार्ड दिन चाहन्थेँ दिदीलाई, त्यसैले घरसम्म आइपुगेँ भन्दै दिवस बाहिरिन्छ। केही समय अगाडि दिवसले विवाहको बारेमा उसलाई नसुनाएको त कहाँ हो र? तर आफ्नै विवाहले पल पल छटपटिएकी प्रकृति अरूको विवाह मेमोरीमा राख्न नै सकेकी रहेनछ। मुटुको धड्कन तेज भएर आएको छ। खाना पस्की विकल खाना खाइरहेको छ। न त उसलाई बोल्ने आँट आएको छ, न त विकललाई सन्नाटा छाइरहेको छ। विकलको मौनताले घरिघरि उसलाई ढक्क मुटु फुलेको आभास भइरहेको छ। सम्बन्ध चुडिने शङ्काले उसलाई भित्रै भित्रै जलाइरहेको छ।
विकल खाना खाएर आफ्नो बेडमा जान्छ। धन्दा सकाएर ऊ बेडरुममा जाँदा विकल ल्यापटपमा व्यस्त थियो। ऊ कपडा फेरेर बेडमा पल्टी। उसलाई डरको आभास भइरहेको छ। केही त अवश्य भन्छ। हिजो विकलका अगाडि आफूबाट निस्केका शब्दहरूलाई मनै मनमा निहाले। गल्ती त मैले के नै भनेको छु र? आखिर गल्ती गरेको पो के छु र? आजसम्म सहेको अन्यायको विरुद्धमा मात्र बोलेको त हो नि। विकलकै विरुद्ध त कहाँ गरेको र? उसले आफूलाई सुधार्छ भने लामो सास फेरि उल्टो परे विकललाई हेरे। कति सहनु, आफूभन्दा ठुलो सम्बन्ध कदापि होइन। वास्तवमा एउटा नारी कति कोमल हृदयकी हुन्छ। छिया छिया भएको मुटुलाई क्षणभरमै जोड्ने चेष्टा गर्छ। समय र परिस्थितिसँग आफूलाई बदल्न सक्ने क्षमता छ नारीभित्र। सबै कुरा सहन सक्छ, तर आफ्नो अस्तित्व र सतीत्वको बारेमा उठेको प्रश्न जसले आइस बनाइदिन्छ नारीलाई, ऊ कठोर भनेर पल्टेकी छ। आफूमाथि उठ्न सक्ने प्रश्नको उत्तर दिन जीवनभरि लुकेको आत्मबल मानव आज समेटेर बसेकी छौ। विकलको मुखबाट निस्कने शब्दहरूको व्याग्र प्रतीक्षामा छेउ। सम्बन्धको डोरी चुडिन्छ या कसिन्छ सोच्नै सकिएकी छैन। रातको सन्नाटा बढ्दै गइरहेको छ। उसको शरीर स्थिर छ, तर मन दौडिरहेको छ, घरि यता त घरि उता। लामो सास फेर्छ। प्रकृति, तिम्रो कलेजबाट पूर्वको शैक्षिक भ्रमण जाने कहिले हो भन्दै थियौ नि? विकल ढोका लगाउँदै सोध्छ। झसङ्ग हुन्छ। यति नरम बोली लामो समयपछि सुन्दा अचम्म लाग्छ उसलाई। अर्को महिनामा दार्जिलिङ र सिक्किम। कति दिनको हो नि? ऊ जिज्ञासु भइरहेको छ। मनमनै सोची म एकहोरो बताइरहँदा पनि चासो नदिने विकल आज आफै? 1 हप्ता। उसको उत्तरसँगै विकल सहमति खोज्छ। तिमीलाई अप्ठ्यारो पर्दैन भने मैले पनि पूर्व घुमेको छैन। इच्छा लागिरहेको थियो। सँगै जान मिल्छ त? बत्ती निप्छ, तर प्रकृतिका आँखाहरूले उज्यालो महसुस गर्छन्। म बिदा मिलाउँछु 1 हप्ताको लागि। अनि दिवस निकै भद्र व्यक्ति रहेछ नि, उसको विवाहमा पनि सहभागी हुनुपर्छ। विकल एकहोरो भन्दै गइरहेको छ। उही बाबाले भन्नुभएको बौद्धिक पुरुष, सहर्ष आत्माले स्वीकारेको व्यक्ति, उही मिठास बोली घुम्टो उडेर आएको दिनको विकल, तँ मनले खोजेको विकल आफ्नै समीपमा पाउँदा सपनाबाट भिउजिएको जस्तो, केही हराएको चिज भेटिए जस्तो भएको छ प्रकृतिको मन। आफ्नो शरीर विकलको बाहुमा कसिएसँगै उसँगको सम्बन्ध अनि उसको यो रूप कहिलेसम्म महसुस गर्न पाउँछौ? मनमा कुरा खेलिरहेका छन्, आँखा बिस्तारै लोलाउँछन्।